मासुबाट भन्दा तेब्बर प्रोटिन दिने यी खानेकुरा बारे जान्नुहोस्। अमेरिकाको लोमा लिन्डा युनिभर्सिटी तथा फ्रान्सको नेसनल द रिसर्च अर्गोनोमिकका शोधकर्ताहरूले 81,000 जनामाथि एक अनुसन्धान गरे। उक्त अनुसन्धानले देखाए अनुसार मासुबाट भन्दा ड्राई फ्रुट्स तथा बिउ बिजनबाट प्राप्त हुने प्रोटिन मुटुका लागि स्वस्थकर हुन्छ। मासुबाट प्राप्त हुने प्रोटिनले मुटु रोगको खतरा बढाउँछ। जसले मासुजन्य प्रोटिन बढी उपभोग गर्छन् उनीहरूलाई मुटु रोगको खतरा 60% बढेको पाइयो, जबकि ड्राई फ्रुट्स जन्य प्रोटिन बढी सेवन गर्नेहरूमा यो समस्या 40% भन्दा कम देखियो। आखिर ड्राई फ्रुट्सबाट मुटुलाई स्वस्थ राख्ने के कस्ता तत्त्व पाइन्छन् त? अबको पालोमा यो प्रस्तुति हेरौँ। देसी बदाम। यसमा पर्याप्त मात्रामा प्रोटिन तथा फाइबर पाइनुका साथै क्याल्सियम, एन्टिअक्सिडेन्ट तथा भिटामिन ई समेत पाइन्छ। यसको सेवनले दाँत एवं हड्डी बलियो बनाउँछ। फाइबर हुने भएकाले यो बदाम मुटुका लागि समेत राम्रो मानिन्छ। काजु। काजुलाई ड्राई फ्रुट्सको राजा मानिन्छ। आधा मुठी काजुमा 374 ग्राम क्यालोरी, 31 ग्राम चिल्लो, 16 ग्राम कार्बोहाइड्रेट, 10 ग्राम प्रोटिनका साथै पर्याप्त मात्रामा भिटामिन के र भिटामिन B6 पाइन्छ। यसबाट क्याल्सियम, आइरन, फोलेट तथा जिंक पनि पर्याप्त पाइन्छ। पेस्ता। पेस्ता स्वास्थ्यका लागि अति उत्तम खाद्य वस्तु मानिन्छ। यसमा प्रोटिनका साथै म्याग्नेसियम, कफर, फस्फोरस, भिटामिन बी तथा अत्यधिक फाइबर हुन्छ। यसको सेवनले कोलेस्ट्रोल तथा हार्ट अट्याकबाट बचाउँछ। बदाम। 100 ग्राम बदामबाट 1 लिटर दुधमा पाइने बराबरकै प्रोटिन पाइन्छ। यसमा प्रोटिनको मात्रा 25% भन्दा बढी हुन्छ। बदामले पाचन शक्ति बढाउन समेत मद्दत गर्दछ। ओखर। ओखरमा प्रशस्त मात्रामा प्रोटिन, जिंक, भिटामिन ई, भिटामिन ए, फोलेट तथा फस्फोरस हुन्छ। यसले रगतको कोलेस्ट्रोल कम गरेर मुटु रोग हुनबाट जोगाउँछ। यसमा विद्यमान जिंकले इन्फेक्सन तथा भिटामिन ईले क्यान्सरबाट बचाउँछ। यसले मस्तिष्कको क्षमता बढाउन समेत मद्दत गर्दछ भने यसको नियमित सेवनका कारण मानिस गोरो हुँदै जान्छ। किसमिस। दाख वा किसमिसको सेवनले रक्त निर्माणमा वृद्धि हुन्छ। यसको नियमित सेवनले वायु, पित्त तथा कफ सम्बन्धी तिनै दोष निवारण गर्दछ। यो मुटुका लागि पनि लाभदायक हुन्छ। यसमा पर्याप्त मात्रामा आइरन पाइन्छ। 1 कप किसमिसमा 5-6 ग्रामसम्म प्रोटिन हुन्छ। अन्जिर। अन्जिरमा प्रोटिनका साथै पर्याप्त मात्रामा क्याल्सियम एवं भिटामिन ए र बी पाइन्छ। यसको सेवनले कब्जियत, एनिमिया, दम, सर्दी, कम्बरको तथा टाउको दुखाइ, थाइरोइड तथा पाइल्स जस्ता रोगमा लाभ गर्दछ। यसको सेवनले शरीरमा तागत दिन्छ। तपाईँलाई यो भिडियो मन पर्यो, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईँले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।